नमस्कार मुनिर दोषीका एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडमा जीटीए चुनाव गराउने घोषणा गरेपछि पहाडको केही राजनैतिक दलहरू सक्रिय रूपमा अघि आएर यसको विरोध गरिरहेको छ। केही दलहरू मौन समर्थन गरिरहेका छन् भने केही तयारीमा समेत जुटिसकेका छन्। पहाडका विभिन्न राजनैतिक दलले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अथवा जीटीए र राज्य सरकारको अर्ध स्वायत्त निकायको चुनाव गराउने योजनाको विरोध गर्दै यसलाई पूर्ण रूपमा विघटन गर्ने माग पनि गरिरहेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले जीटीए चुनावको विरोध गरेको र निकाय विघटन गर्न माग गर्दै केन्द्रीय गृहमन्त्री अमित शाह, राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी र बङ्गालका गभर्नर जगदीप धनखडलाई जिल्ला शासकहरू मार्फत ज्ञापन पत्र चढाएका छन्। यसरी नै भाजपा हिल एकाइले पनि दार्जिलिङ र कालेबुङका जिल्ला शासकहरू मार्फत बङ्गालका मुख्यमन्त्रीलाई पत्रचार गरेको छ। हामी आगामी जीटीए चुनावको विरोधमा ज्ञापन पत्र चढाइरहेका छौँ। हामीलाई थाहा छ, राज्य सरकारले आगामी जुन महिनामा जीटीएको चुनाव गराउन लागेको छ। साथै राज्य सरकारले दार्जिलिङ जिल्ला शासकलाई निर्वाचन अधिकारीको रूपमा नियुक्ति घोषणा गरेको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखाका अध्यक्ष एमजी सुब्बाले मुख्यमन्त्रीलाई आफ्नो ज्ञापन पत्रमा बताए। गोर्खा जनमुक्ति मोर्चाले सन् 2012 17 शासनकालमा जीटीए पूर्ण रूपमा असफल भएको र यस निकायले नै हाम्रो जनताको आकाङ्क्षाको हत्या गरेको छ भन्दै 2017 भएको आन्दोलनले जनआन्दोलनको आक्रोश झल्काउँछ अनि जीटीएको विरुद्धमा मानिसहरू रहेको दर्शाउँछ भनी तिनले थप बताएका छन्। निर्वाचनमा हाम्रो मात्रै आपत्ति छैन, तर विभिन्न सामाजिक सङ्घ संस्थाले पनि विरोध प्रदर्शन गरिरहेका छन् भन्दै सुब्बाले पत्रमा स्थायी राजनैतिक समाधानका लागि केन्द्रले राज्य सरकारलाई बोलाएको वार्तामा सक्रिय सहभागी हुन आग्रह गरेका छन्। अर्कोतर्फ भारतीय जनता पार्टीले बङ्गालका मुख्यमन्त्रीलाई पठाएको पत्रमा पार्टीले जीटीए चुनाव गराउने निर्णयको विरोध गरेको छ। हामी जीटीए निर्वाचनको विरुद्धमा छौँ किनभने जीटीए सभाका सबै निर्वाचित प्रतिनिधिहरूले 2017 जीटीएले पहाडमा भाषिक अल्पसङ्ख्यकहरूको मानव अधिकारको संरक्षण र प्रवर्धन गर्न नसक्ने कुरा बुझेर पश्चिम बङ्गालका राज्यपाल समक्ष छुट्टै राज्यको मागको समर्थनमा राजीनामा दिएका थिए। केही राजनैतिक दलहरू बाहेक धेरै संगठन र आम जनताले जीटीए मान्न अस्वीकार गरेका छन् भनी दार्जिलिङ जिल्ला समिति भाजपाका महासचिव सुजेन्द्र राईले मुख्यमन्त्रीलाई पत्रमा लेखेका छन्। यस अवस्थामा त्रिपक्षीय बैठकमा सरकारवालाहरू बीचको सौहार्दपूर्ण समाधान र समझदारीमा पुग्न अघि नै जीटीएको निर्वाचन गराउने पहलले केन्द्रले बोलाएको त्रिपक्षीय वार्ताको पवित्रतामा खलल गर्ने काम हुन सक्छ भन्दै राईले त्रिपक्षीय वार्ता तार्किक र पारस्परिक रूपमा स्वीकार्य समाधानमा नपुगिन्जेलसम्म जीटीएको चुनाव रोक्न बङ्गालकी मुख्यमन्त्रीलाई अनुरोध गरेका छन्। यसरी नै विमल गुरुङको अध्यक्षतामा रहेको पहाडको क्षेत्रीय दल गोर्खा जनमुक्ति मोर्चाले पनि जीटीए चुनावको विरोध गरिरहेको छ। चुनाव अघि जीटीएको सम्झौता पत्रमा उल्लेखित कुराहरू पूर्ण कार्यान्वयन गर्न पार्टीलाई प्रस्ताव पहल नगरिए अनिश्चितकालीन अनसन बस्ने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले चेतावनी समेत दिएका छन्। उनले मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि यस विषयमा चाँडोभन्दा चाँडो द्विपक्षीय बैठक बोलाउन आग्रह गरेका छन्। मुख्यमन्त्रीलाई हालैको ज्ञापन पत्रमा गोर्खा जनमुक्ति मोर्चाले जीटीए सम्झौताको पूर्ण कार्यान्वयनले राजनैतिक समाधानको लागि बल रोलिङ सेट गर्नेछ भनी उल्लेख गरिएको छ। यसरी हालमा पहाडका विभिन्न राजनैतिक दलहरू जीटीए चुनावको विरोधमा उत्रिएका छन्। हवस् त, अहिलेलाई यति नै। फेरि पनि यस्ता विभिन्न जानकारीहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्, चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30-45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रूफटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ।
मनकामना सेवन, सम्पर्क नम्बर 9593517500, चम्पासरी सिलगढी। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring.